हेर्नुहोस् न गोपाल दाई, मलाई त कस्तो समस्या आएको छ केही दिनदेखि। के समस्या हो भन न भाइ। कस्तो दिक्क लाग्छ भने मनमा कुरा कति खेल्छ, डर लाग्छ, चिन्ता लाग्छ, निन्द्रा त कति पनि लाग्दैन, यौन पनि शिथिलता छ, झनक्क रिस उठ्छ, कहिले काहीँ त एक्लै रुन मन लाग्छ, एक्लै बस्न मन लाग्छ, अनि जान रक्सी खान मात्रै मन लाग्छ। कुरा पनि कति छिटो बिर्सिन्छु, कति अरू देखेर पनि झर्को लाग्छ, फेरि हात खुट्टा पनि झमझमै रहेको छ, अनि टाउको पनि फुट्ला जस्तो हुन्छ, काम गर्न पटक्कै मन लाग्दैन, अनि मुटु ढुक ढुक गर्छ, यी पनि कुराले खुसी हुँदैन, बाँचेर पनि अब के गरौँ जस्तो लाग्छ, रिङ्गट लाग्छ र थकाई मात्रै लाग्छ, अनि मर्छु कि जस्तो लाग्छ दाइ। यी त मानसिक एवं मनोसामाजिक समस्याका लक्षण हुन सक्छ। ए हो र दाइ, यसको उपचार छैन त? मनोपरामर्श, साइकोथेरापी र औषधि उपचारबाट यो रोग ठिक हुन्छ। यसको लागि कहाँ सम्पर्क गर्ने त? यस्तो समस्या भएमा बेलैमा मनोरोग विशेषज्ञलाई देखाई उपचार गराऊ। थप जानकारीको लागि मार्ग नेपाल मनोसेवा केन्द्र, चाबै चुच्चेपाटी, काठमाडौँ। फोन नम्बर 98 13 52 77 32, 98 13 52 77 32।